टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज म तपाईहरुलाई निकै नै महत्त्वपूर्ण कुरा जानकारी दिन गइरहेको छु। तपाईको ल्यापटप अथवा कम्प्युटरमा विन्डोज 7 छ अथवा बुल्ड 7601 चाहिँ दिस इज कपी फर विन्डोज इज नट जेन्युस भन्ने यस्तो प्रोब्लम छ भने अब चिन्ता नगर्नुहोस्। यो प्रोब्लम भयो भने तपाईको कम्प्युटरमा के हुन्छ भन्दाखेरि तपाईको कम्प्युटरमा जुन तपाईले चाहिँ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा जुन तपाईले चाहिँ डेस्कटपको प्रोफाइल राख्नुहुन्छ त्यस चाहिँ के हुन्छ ब्ल्याक हुन्छ चेन्ज हुन्छ। यसले चाहिँ निकै नै प्रोब्लम पार्छ। आज म तपाईहरुलाई यो कसरी हटाउने त्यसको बारेमा निकै नै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो निकै नै उपयोगी महत्त्वपूर्ण छ साथीहरु। तपाईले सिम्पली केही गर्नु पर्दैन। तपाईले के गर्नुस् यहाँबाट जानुस् आफ्नो स्टार्टमा जानुस्। तपाईले यहाँनेर कम्प्युटरमा क्लिक गर्नुस्। कम्प्युटरमा क्लिक गरिसकेपछि तपाईले चाहिँ सी मा जानुस्। यो चाहिँ जुन सी छ तपाईको यसमा यहाँनेर क्लिक गर्नुस्। यहाँनेर क्लिक गरिसकेपछि साथीहरु अब तपाईले के गर्नुस् भन्दाखेरि तपाईले सिधै केही गर्नु पर्दैन। अब यहाँनेर गइसकेपछि तपाईले अब यहाँनेर तपाई म जहाँ भन्छु त्यही जानु होला। तपाई अब त्यसपछि तपाई यहाँनेर के गर्नुस् विन्डोजमा जानुस्। विन्डोजमा क्लिक गरिसकेपछि साथीहरु यसलाई विन्डोजलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि यस्तो खुल्छ। खुलिसकेपछि अब यहाँनेरबाट तपाईले के गर्नुस् सिस्टम खोज्नुस्। तपाईको त्यहाँनेर कम्प्युटरको सिस्टम कहाँ छ सिस्टम 32 भन्ने त्यहाँनेर हुन्छ। जस्तै मेरो सिस्टम 32 यहाँनेर छ। मेरो देखिसकेको छु। तपाईले देखिसक्नु भएको छ। मेरो सिस्टम 32 त्यहाँ छ। तपाईले त्यसलाई के गर्नुस् अब सिम्पली यसलाई ओके गर्दिनुस्। यसलाई क्लिक गरिसकेपछि अब यसरी फेरि खुल्छ। खुलिसकेपछि अब सिम्पली तपाईले के गर्नुस् भन्दाखेरि त्यहाँनेर गइसकेपछि अब तपाईले त्यहाँबाट एस खोज्नुस्। अब SLUI भन्ने चाहिँ एउटा एप छ त्यसलाई खोज्नुस्। जस्तै म एसबाट यहाँ नाम आउने खोजेको छु। त्यसपछि मेरो त्यहाँ पक्कै पनि कन्फर्म आउँछ। जस्तै यहाँनेर कहाँ छ त्यो चाहिँ म त्यसलाई आइडेन्टिफाई गर्छु। जस्तै यहाँनेर चाहिँ मेरो खोज्दै छ यसले यसबाट धेरै नामहरुको छन्। तपाईहरुको पनि यसरी नै खोज्नुस्। नभए यस्तो गर्नु भन्दा पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको जस्तै यो यसरी खोज्दाखेरि टाइम लाग्न सक्छ। तपाईले सिम्पली यहाँनेर चाहिँ यो माथि सर्चमा 32 मा SLUI भन्ने सर्च गर्दिनुस्। गरिसकेपछि यसरी आउँछ है। यहाँनेर तपाईले देख्न सक्नुहुन्छ। यसरी आइसकेपछि अब तपाईले के गर्नुस् यसलाई यहाँनेर क्लिक गर्दिनुस्। क्लिक गरिसकेपछि यसलाई राइट क्लिक गर्नुहोस्। अब साथीहरु तपाईले के गर्नुस् भन्दा सिम्पली यहाँनेर क्लिक गरिसकेपछि अब तपाईले यसलाई के गर्नुस् प्रपर्टीमा गएर क्लिक गर्नुस्। जानेर तपाईको यसको प्रपर्टी छ। यहाँनेर म तपाईलाई देखाउँछु सिम्पली। जस्तै यहाँनेर तपाईको प्रपर्टीजमा गएर क्लिक गर्नुस्। प्रपर्टीमा क्लिक गरिसकेपछि अब तपाईले के गर्नुस् भन्दाखेरि सेक्युरिटीमा जानुस्। सेक्युरिटीमा गइसकेपछि अब यहाँनेर के गर्नुस् साथीहरु तपाई चाहिँ अब यहाँनेर गएर तपाईले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ युजर पीसीमा लगेर यसलाई कन्भर्ट गर्नुस्। जस्तै यहाँ सिस्टममा छ। अब यसलाई युजर पीसीमा लाने त्यसपछि यसलाई चाहिँ फुल कन्ट्रोल यसलाई दिने अनि त्यसपछि यसलाई के गर्ने त्यसपछि युजरमा गइसकेपछि तपाईले सेक्युरिटीको युजरमा गइसक्नु भयो। गइसकेपछि अब यहाँनेर गइसकेपछि यसलाई के गर्नुस् एडभान्समा क्लिक गर्नुस्। यहाँनेर एडभान्स छ। एडभान्समा गइसकेपछि तपाईले यहाँनेर म सिम्पली देखाइरहेको छु। अब तपाईले यहाँनेर के गर्नुस् भन्दाखेरि यो जुन थर्डको छ तेस्रोमा छ युजरमा तपाईले के गर्नुस् यसलाई चाहिँ युजर बनाउनुस्। त्यसपछि यसलाई के गर्नुस् चेन्ज परमिसन गर्दिनुस्। चेन्ज गरिसकेपछि यसलाई के गर्नुस् युजरमा लानुस्। यसलाई के गर्दिनुस् एड गर्दिनुस्। एड गरिसकेपछि अब के गर्दिनुस् साथीहरु सिम्पली यसलाई चाहिँ युजरमा लानुभयो। युजरमा लइसकेपछि यसलाई एडिट गर्नुभयो। अब युजरमा के गर्नुस् यसलाई फुल कन्ट्रोल यसलाई क्लिक गरेर फुल कन्ट्रोल दिनुस्। यसलाई क्लिक गरिसकेपछि यसलाई के गर्दिनुस् ओके गर्दिनुस्। ओके गरिसकेपछि यसलाई एप्लाई गर्दिनुस्। एप्लाई गरिसकेपछि यस्तो पपअप बक्स आउँछ। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। सिम्पली आइसकेपछि यसलाई के गर्दिनुस् ओके गर्दिनुस्। ओके गरिसकेपछि यसलाई चाहिँ के गर्नुस् एप्लाई गर्दिनुस् अनि ओके गर्दिनुस्। यो चेन्ज भइसकेको छ। अब त्यसपछि साथीहरु तपाईले के गर्नुस् भन्दाखेरि फेरि तपाईले के गर्नुपर्छ भन्दाखेरि अब यसैको फेरि प्रपर्टीजमा जानुस्। प्रपर्टीजमा गइसकेपछि यहाँनेर क्लिक गर्नुहोस्। अब त्यसपछि के गर्नुस् भन्दाखेरि अब यहाँनेर गइसकेपछि सेक्युरिटीमा जानुस्। सेक्युरिटीमा गइसकेपछि यहाँनेर तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। यो युजरमा क्लिक गरेर एडिट गर्नुस्। यहाँनेर यसलाई चाहिँ के गर्नुस् युजर गर्दिनुस्। त्यसपछि यसलाई फुल कन्ट्रोल दिनुहोस् अनि एप्लाई गर्दिनुहोस् अनि यसलाई के गर्दिनुस् ओके गर्दिनुस्। डिलिट गरिसकेपछि साथीहरु अब तपाईले सिम्पली के गर्नुस् आफ्नो डेस्कटपको प्रोफाइल डेस्कटप पेजलाई के गर्नुस् फोटोलाई क्लिक गर्नुस्। त्यसपछि आफ्नो चाहिँ सेटअप डेस्कटप गरेर यसरी डेस्कटप चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो आजको लागि यति नै। कस्तो लाग्यो साथीहरु यदि तपाईलाई मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यति भन्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्ते।